रबी लामिछाने लगायत तपाईहरु सम्पूर्ण मिडियाले चासोको विषयमा खोजी गर्नु पर्ने विषय चाहिँ हो यो है म गलत रहेछु नि मलाई कारबाही गराउनु भने त तपाईहरुले सक्नुहुन्छ खोजी किन गर्नु भएन त्यो तपाईहरु सबैको जिम्मा हो खोज्नु पर्ने विषय हो फेरि म त्यो भन्छु खोज्नै पर्ने विषय हो यदि म नचाहिने कुरा गलत बोल्दै हिँडे रहेछु नि मलाई पनि त कारबाही गराउनु पर्यो नि त यसरी पठाए उनीहरुले नगरपालिकाको छाप यहाँ हान्यो हजुर अनि कृषि क्याम्पसको छाप यहाँ हान्यो हजुर तर त्रिभुवन विश्वविद्यालय तर्फबाट उपकुलप्रति प्राध्यापक डाक्टर श्री तीर्थराज खन्याको चाहिँ खाली छ ठाउँ ए गरेकै छैन यहाँ चाहिँ सिग्नेचर गरेको छैन एकदमै छैन अनि यहाँ तलतिर पनि ऊ रोबर साक्षी भन्नेमा पनि साक्षीमा पनि त्रिभुवन विश्वविद्यालयको सिग्नेचर छैन उनीहरूकै त्यो नगरपालिकाको कानुनी अधिकृत एकजना छ भरतपुर नगरपालिकाको रेणु दालको छ अनि मास्तिर कृषि विश्वविद्यालयको एकजनाको छ त्यति छ यहाँ त्यो ठाउँ खाली छ है अनि यतापट्टि हेर्नुहोस् रङ्गशाला निर्माण विधि र समय भन्नेमा नगरपालिकाले स्रोत व्यवस्थापन गरी परिचालित कानुनको अधीनमा रही रङ्गशाला निर्माण गर्ने कार्य सम्पन्न गर्नेछ अनि धुर्मुसले किन मागी खाएको त ए यो नगरपालिकाको जिम्मेवारी भरतपुर नगरपालिकाले हो नगरपालिकाको लगानीमा भनिएको छ धुर्मुसले किन हामीसँग मागी खाएको धेरैले चाहिँ म पब्लिकको गाली खान्छु कि है तारा बरालले जस्तै गाली खान्छु कि होइन इज्जत जान्छ कि भन्नेतिर लगेको देख्छु म त्यो इमोसनल ब्ल्याकमेलिङ गराएर पैसा उठाउने होइन अब त्यसरी हिँड्ने व्यक्ति पनि निशुल्क हिँडेको हुँदैन आफू पनि कमाउने नै हो है अर्जुनहरूले पनि तर कसरी कञ्चनपुरका चाहिँ नेपालगञ्जका बासिन्दा धुर्मुसहरूले पैसा घर घरबाट उठाउँदाखेरि भाग्यमानी हुन्छन् त्यो प्रश्न उहाँहरूसँगै सोध्नुहोस् उनीहरू त फस्दैछन् कि जनताहरू अब कुर्सी बेच्न धुर्मुसले पाउँदै पाउँदैनन् नगरपालिकाको नाममा बन्ने रङ्गशालामा धुर्मुसले कुर्सी व्यापार गर्न पाउँदैनन् है र बुझ्ने व्यक्तिले दिँदैनन् पनि नबुझ्ने व्यक्ति यदि हुनुहुन्छ भने मैले भनेको छ तपाईँहरू फस्नुहुन्छ 25/2076 छ ए कृषि क्रिकेट र ब्यारेक यसभित्र चाहिँ अब ब्यारेक र क्रिकेट र के का नाममा कृषिका जमिनहरू सिध्याइदिइसके भनेर गरेको छ क्या यसको भित्रको अर्थ चाहिँ होइन अब डबल गरेर बोकेर चाहिँ मैले यो kayakairan.com छ यसमा चाहिँ के छ भने त्रिवी कृषि विश्वविद्यालय झगडा के हो भनेर चाहिँ त्यो जमिन अलरेडी झगडामा छ तर त्यहाँ रङ्गशाला बनाइँदैछ यसको पछि त्यो रङ्गशालाको स्वामित्व कसमा जान्छ भनेर पनि लेखिएको छ यहाँ वैशाखमा विश्वविद्यालय कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विश्वविद्यालय सभाले नै त्रिवी र कृषि विश्वविद्यालयबीच सम्पत्ति हस्तान्तरण विवाद कायम रहेकै अवस्थामा क्रिकेट मैदानका लागि जग्गा उपलब्ध गराउन गलत भन्दै प्रस्ताव अस्वीकृत गरे पनि राजनैतिक दबाबमा रङ्गशालालाई जग्गा उपलब्ध गराउने घोषणा अहिले भएको हो भनेर गरेको छ अर्जुनले गलत गरेको है मान्छेले मायाले दिएको पैसा लगेर उता चाहिँ विश्वविद्यालय नष्ट गर्न प्रयोग गर्न पाइन्छ र बिल्कुल त्यो काम गर्नु हुँदैन यदि गरेको छ भने खोजी गर्नुपर्छ अर्जुन भुषालजीले कल गर्नुभयो गत वर्ष चाहिँ म बोल्ने बित्तिकै मैले भिडियो हाल्दाखेरि त्यो भिडियो तुरन्त मेटाइदिनु तपाईँले के गर्न खोजेको भनेर फोन गर्नुभएको थियो अर्जुन भुषालले अनि मैले गर्न खोजेको यही हो म मेटाउँदिनँ किन मेटाउँछु र भिडियो म आफू तरिकाले सत्ता तरिकाले चलाएछु तपाईँहरू तथ्य प्रमाण गर्नु न भने मैले होइन के भन्नुभयो धेरै दबाब दिनुभएको थियो फेरि दोस्रो तेस्रो पटक पनि फोन गरेर एकै दिन गर्नुभएको थियो मैले म मेटाउँदिनँ भनेपछि अनि छोड्नुभयो त्यसपछि गर्नुभएको छैन फोनमा बोल्दाखेरि पनि भनेको थिएँ तपाईँले किन आँसु चुहाउनुहुन्छ सकिनँ भनेर छोडिदिनु गैर कानुन रहेछ भनेर छोडिदिनु मलाई नेताले फसाए भन्नुभएको थियो कि उहाँले फसाए त ल हिजो फसाएछ भने आज थाहा पाउनु भयो नि त तिमीहरूले मलाई फसाएछौ म यो काम गर्दिनँ भनेर छोडिदिया भए हुन्थेन र धुर्मुसले मैले त्यही गर्नुहोस् न भनेर बोलेको रेकर्ड छ क्या है तपाईँ पोहोर फस्नु भएको भने यसपालि मैले जानकारी दिएँ तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ तपाईँ नेताहरूले मलाई डुबाउनु भएछ म यो काम गर्दिनँ भनेर बिट मारेर छोडिदिएँ तपाईँलाई पनि राम्रो मैले प्रश्न खडाएको बेला देशलाई पनि राम्रो भनेपछि त्यति भन्दाखेरि पनि नलागेर चाहिँ अहिले फेरि मागी खाएर हिँड्ने धुर्मुसलाई मागी खान दिइराख्नुहोस् तर माग्दा मैले अघि भने जस्तो हिजो भने जस्तो टपरीमा सिधा दिनुहोस् सङ्कट आयो घरमा भनेर दान दशापल्ट पन्साइदिनुहोस् ठुलो ठुलो मूल्य दिएर धुर्मुसलाई पठाउनु पर्ने बाध्यता तपाईँहरूलाई छैन धुर्मुसले देश डुबाइरहेका छन् है कालो कपडा तिल कालो दाल चामल के हुन्छ बेसार त्यस्ता राखेर सङ्कटाको दान गरेर जस्तो टप परिमा दिएर पठाइदिए हुन्छ म्याडम तपाईँसँग जसरी अहिले के चाहिँ लिगल डकुमेन्टहरू छ अथवा रङ्गशाला भरतपुर रङ्गशाला इलिगल हो भन्ने कुरा तपाईँसँग डकुमेन्ट के छ प्रमाणहरू जुटाउन सक्नुहुन्छ प्रमाण छन् अहिले चाहिँ हजुरलाई चाहिँ अब यही जिज्ञासा गर्नुहुन्छ भनेर होइन यो मलाई त्रिभुवन विश्वविद्यालयले दिएको फाइल हजुर यसभित्र चाहिँ त्यही छ रङ्गशाला टोटल नगरपालिकाको नाममा छ
जनताको नाममा र धुर्म सुन्तलीको फाउन्डेसनको नाममा छैन ए छैन है अनि एउटा जग्गा दिनु भनेर पठाएको चिठी मात्रै छ अब त्यसमा पनि खाली छ त्रिभुवन विश्वविद्यालयको नाममा जग्गा छ पहिलै त्यो जग्गा मुद्दामा छ मुद्दा फैसला भएको छैन सर्वोच्च मुद्दैमा छ ए मुद्दामा छ अ मुद्दामा भएको जग्गामा धुर्मुसले किन अर्काको पसिना लगाएर खनाइरहेका छन् थाहा पाइ पाइकन यो कुरा पनि त गम्भीर छ नि भोलि उसलाई जग्गा दिने भन्दा अर्को व्यक्तिको नाममा हस्तान्तरण भयो त्यो जग्गा भने जग्गाको हस्तान्तरणकै नाममा मुद्दा छ के मेरो र तेरो भन्नेमा अनि धुर्मुसलाई आज एउटाले दियो कृषि विश्वविद्यालयले दियो भोलि टियुले जित्यो भने त त्यो तर मसाला त स्वतः भत्किन्छ नि अनि यसो गर्न पाइन्छ धुर्मुसले सानो एउटा टहरा बनाउँदा त त्यो चाहिँ एउटा चाहिँ ऊ चाहिन्छ होइन डकुमेन्ट चाहिन्छ हजुर त्यो जग्गाको चाहिँ डकुमेन्टहरू चाहिन्छ अथराइज चाहिन्छ भनेपछि अब त्यत्रो रङशालाको कुनै अथराइजै छैन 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 धुर्मुसको काम गराए अथोराइज छँदै छैन अब यही हो होइन पेपरहरू अब यहाँ अरू धेरै छन् है मैले टियुका धेरै जग्गा खोजी गर्दैछु त्यही उसको चाहिँ क्रिकेट मैदानको चाहिँ यहाँबाट छ लिखितम काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय उपकुलपति प्राध्यापक यसरी तिनजना बसेर गऱ्यौँ भनेर चाहिँ रेणु दाहालले बनाएको पेपर रहेछ है अनि उपकुलपति प्राध्यापक डाक्टर श्री तीर्थराज खनिया एक भरतपुर महानगरपालिका प्रमुख श्री रेणु दाहाल एक चितवन भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित कृषि वन विश्वविद्यालयका उपकुलपति श्री ईश्वरी प्रसाद ढकाल एक त्यति तिनजना बिचमा बसेर सहमति गरियो भन्ने पेपर छ यसमा पुरै नपढ्नुले त्यत्रो डिसिजन गर्न सक्छ डिसिजन गरे छैन उनीहरूले लेखितमा चाहिँ यो छ डिसिजनमा चाहिँ त्यही कृषि क्याम्पसको उपकुलपति र रेणु दाहालको मात्रै डिसिजन छ अनि बोधार्थ भनेर कृषि क्याम्पस यहाँ टियुमा पठाइएको रहेछ तर जसको नाममा जग्गा छ त्यसलाई चाहिँ बोधार्थ पठाइएको छ सहमति दिएको छैन के अनि त्यसको चाहिँ यहाँ छ आधार अब यसरी पठायो उनीहरूले नगरपालिकाको छाप यहाँ हान्यो हजुर अनि कृषि क्याम्पसको छाप यहाँ हान्यो हजुर तर त्रिभुवन विश्वविद्यालयतर्फबाट उपकुलप्रति प्राध्यापक डाक्टर श्री तीर्थराज खनियाको चाहिँ खाली छ ठाउँ ए गरेकै छैन यहाँ चाहिँ सिग्नेचर गरेको छैन एकदम छैन अनि यहाँ तलतिर पनि ऊ रोअबर साक्षी भन्नेमा पनि साक्षीमा पनि त्रिभुवन विश्वविद्यालयको सिग्नेचर छैन उनीहरूकै त्यो नगरपालिकाको कानुनी अधिकृत एकजना छ भरतपुर नगरपालिकाको रेणु दाहालको छ अनि मासतिर कृषि विश्वविद्यालयको एकजनाको छ त्यति छ यो त्यो ठाउँ खाली छ है अनि यतापट्टि हेर्नुहोस् रङ्गशाला निर्माण विधि र समय भन्नेमा नगरपालिकाले स्रोत व्यवस्थापन गरी परिचालित कानुनको अधीनमा रही रङ्गशाला निर्माण गर्ने कार्य सम्पन्न गर्नेछ अनि धुर्मुसले किन मागी खाएको त यो नगरपालिकाको जिम्मेवारी भरतपुर नगरपालिकाले हो नगरपालिकाको लगानीमा भनिएको छ धुर्मुसले किन हामीसँग मागी खाएको नगरपालिका प्रमुख हो र धुर्मुस भनेपछि यो त भोलि गएर चाहिँ जनताको नाममा आउनु भएन कि नगरपालिकाको उमा जाने भयो सिधा नगरपालिकाकै नाममा छ पुरै अनि त्यहाँ उनीहरूले त त्यो अब यो फाइलै नगरपालिकाले रङ्गशाला बनाउन गरेको होइन अब क्रिकेट रङ्गशाला को लागि महानगरपालिकाले लगानी र स्रोतको सुनिश्चित गर्नेछ हेर्नुभयो ए लगानी र स्रोतको सुनिश्चित गर्नेछ महानगरपालिकाले हो स्रोत व्यवस्थापन आफै गर्नेछ स्रोत व्यवस्थापन प्रचलित कानुनको अधीनमा रही रङ्गशाला निर्माण नगरपालिकाले नै गर्नेछ होइन यहाँ माथि पनि छ नगरपालिकाले लगानी र स्रोतको सुनिश्चित गर्नेछ अनि भनेपछि यसमा चाहिँ चन्दा उठाएर जनताले सहयोग गर्छ भन्ने कुरा आएको छैन अनि धुर्मुसलाई त यहाँ लगानी उठाउनु बाध्यतै छैन के धुर्मुस ठेकदार हो एकजना नगरपालिकाको प्रमुख रेणु दाहालले लगाएको ठेकदार हो धुर्मुस है अनि ठेकदारले चन्दा उठाएर रङ्गशाला सरकारको काम गर्नुपर्छ ठेकदारले त सरकारको काम गरे सरकारको पैसा खाएर काम गर्ने हो नि त काम लाउने हो नि ठेकदारले पैसा उठाएर सरकारको काम गर्ने हो अनि फाउन्डेसनको नाम त होला नि म्याडम छैन नि त हेर्नुहोस् न त कहीँ छ ए यसमा यही हो यो म देखाइदिइरहेको छु त फाइलै यही हो लगानी र स्रोतको परिचालन राम्ररी खिच्नु भयो हुन्छ होला सञ्चालन कार्यविधि रङ्गशालाको उपयोग त्यो भयो मेन कुरा चाहिँ यसमा अब रङ्गशालाको उपयोगमा के छ भने जमिन छ कृषि विश्वविद्यालयको अनि भरतपुर महानगरपालिकाले त्यहाँका विश्वविद्यालयका उसलाई चाहिँ अनुमति दिन सक्नेछ खेल्न भनिएको छ के भनेको यो भाडा उठाउने हो कि त्यसो भने त्यहाँ अनि विश्वविद्यालयको जमिनमा भरतपुर नगरपालिकाले अनुमति दिने विद्यार्थीलाई खेल्न अनि उसले भाडा उठाउने केको मन पर्यो रेणु दाहालको यो विचार गर्नुहोस् त यो सिग्नेचर कसको रहेछ म्याडम देखाइदिनु त्यो यतापट्टिको यहाँ जताततै छ दुईजनाको सिग्नेचर रेणु दाहाल र
यिनीहरू होइन नामै छ यहाँ गर्नु त सिग्नेचर रेणु यो रे आर रहेछ नेपालीमा भरतपुरको प्रमुख रेणु दाल रेणु अनि त्यसपछि अर्को के कृषि तथा वन विश्वविद्यालयका तर्फबाट उपकुलप्रति उपकुलपति प्राध्यापक डाक्टर श्री ईश्वरी प्रसाद ढकाल उपकुलपति उहाँको सिग्नेचर अगाडिपट्टिको सिग्नेचर टियुको खाली ए यो जस टियु भन्नेलाई जसको यो जग्गा हो जसको जग्गा हो त्यसको भनेपछि यो जग्गा भनेको व्यक्तिको होइन टियुको हो टियुको हो तर दिँदाखेरि एउटा मन्त्री परिषदले निर्णय चाहिँ गरेका रहेछन् होइन मन्त्री परिषदले निर्णय गरेर टियुको जग्गा दिन पाउँदैन टियु एउटा चाहिँ स्वायत्त निकाय हो उसको पनि एउटा टियुभित्रको आफ्नो क्याबिनेट हुन्छ टियुभित्रको क्याबिनेटले पास गरिदिनुपर्छ त्यो जग्गा फेरि सरकारको कानुनको अधीनमा रहेर गर्नुपर्छ मन परिगर्न पनि पाउँदैन यहाँ चाहिँ तिनजना व्यक्ति मात्रै मिलेर दुईजनाले सिग्नेचर गराएको छ एकजना व्यक्तिको चाहिँ नाममा हालिदिएको छ सिग्नेचर गराएको छैन उहाँको मिले मत्व होइन म जान्दिनँ सिग्नेचर छैन ताराजी जसरी तपाईँले यो इस्युलाई यसरी उठाइराख्नु भएको छ एक वर्षदेखि हामीले एक वर्षदेखि पहिलोचोटि इन्टरभ्यू लिने नै खबर नेपाल टिभीले हो ताराजीसँग भने तपाईँले यसरी इस्यु उठाइरहेको छ यो मिडियाहरूले कभर गरेको छ कभर गरेको छ न्युज लेखेको छ बिल्कुल गर्नुभएको छ नि पहिले त एकदमै बढी गर्नुभएको छ होइन राम्ररी गर्नुभएको छ फेरि बिचमा चाहिँ यो इस्यु सेल आए जस्तो पनि एक प्रकारले भयो तर म चाहिँ खोजी गरिरहेको छु बिचमा वातावरण प्रभाव मूल्याङ्कनको सूचना हाल्दाखेरि पनि मैले विरोध हालेको उजुरी छँदैछ मसँग होइन कानुनी उजुरी छ है अब अरू अरूलाई खोइ अब बढी चासोको विषय भएन या बुझ्नु भएन त्यो छुट्टै कुरा हो तर अब मिडियाहरू भनेको त अर्काले आवाज उठाइदिएमा खोजी गर्ने न रहेछ होइन तर कानुनले खोज्नुपर्छ सरकारले खोज्नुपर्छ नि सरकार किन चुप लाग्यो त मैले यत्र प्रश्न ठडाउँदाखेरि मेरो त्यो प्रश्न त्यतापट्टि हुन्छ मिडियासँग भन्दा पनि ताराजी एउटा कुरा जस्तै रवि लामिछानेलाई नेपालको चाहिँ अत्यन्तै राम्रो पत्रकार मानिन्छ र उहाँ जनताको आवाज सुन्ने र गरिब निमुखाहरूको चाहिँ आवाजलाई उहाँले बुलन्द गरेर एक किसिमले चाहिँ राहत पनि दिइरहेको छ रवि लामिछानेले यो मुद्दालाई यो चाहिँ यो केसलाई हेरे कि हेरेन अथवा उहाँले थाहा पाउनु भएन के छ तपाईँको जानकारी अब म भन्छु थाहा चाहिँ 100% पाउनुभयो किनभने पोहोर गत वर्ष धेरै ठुलो हलचल ल्याएको विषय हो अब उहाँको विषय हेर्ने क्षेत्र नहेर्ने क्षेत्र के कस्तामा पर्छ त्यो उहाँको आफ्नै जिम्मेवारीको कुरा हो होइन तर अर्को कुरा म के भन्छु भने यो विषय मेरो मात्रै जिम्मेवारीको विषय होइन म गलत बोलेँ या म ठिक बोलेँ भन्ने कुरा तपाईँहरू सम्पूर्ण रवि लामिछाने लगायत तपाईँहरू सम्पूर्ण मिडियाले चासोको विषयमा खोजी गर्नु पर्ने विषय चाहिँ हो यो है म गलत रहेछु भने मलाई कारवाही गराउन पनि त तपाईँहरूले सक्नुहुन्छ खोजी किन गर्नु भएन त्यो तपाईँहरू सबैको जिम्मा हो खोज्नुपर्ने विषय हो फेरि म त्यो भन्छु खोज्नै पर्ने विषय हो यदि म नचाहिने कुरा गलत बोल्दै हिँडेको रहेछु भने मलाई पनि त कारवाही गराउनु पऱ्यो नि त भनेपछि रवि लामिछानेले रवि लामिछाने र ध्रुव सुन्तलीको चाहिँ सम्बन्ध बिग्रिन्छ भनेर उहाँले यो इस्यु उठाउनु नउठाउनु भएको यस्ता केसमा त धेरैले चाहिँ म पब्लिकको गाली खान्छु कि है तारा बरालले जस्तै गाली खान्छु कि होइन इज्जत जान्छ कि भन्नेतिर लगेको देख्छु म यसो माहौल विचार गर्दा मनभित्रबाट त्यो काम गलत हो भनेर धेरैलाई थाहा भएको बोल्यो भने ए गाली खाइन्छ मैले खाएको गाली देखेर के तर मलाई त राष्ट्र बचाउनको लागि गाली खानको मतलब छैन म त्यसरी बोल्ने मान्छे हो अब अरू चाहिँ आफ्नो इज्जत एउटा पब्लिकको पपुलारिटी मात्रै कमाउने तर गाली खान चाहिँ नचाहने व्यक्तिहरू हुनुहुन्छ भने त्यो उहाँहरूको जिम्मा हो कुन कुन मिडियाहरूले चाहिँ कभर गरेको छ तपाईँसँग चाहिँ केही प्रमाणहरू अब प्रमाणै भन्नाले चाहिँ सिँगै मिडियाले गरेको प्रमाणै सिँगै चाहिँ छैन एकजना अब तपाईँले पनि गत वर्ष धेरै फलो गर्नु नै भएको थियो होइन यसैबाट र गत वर्ष धेरैले गर्नुभयो सुरुमा धेरैले गर्नुभएको अब पछि बिस्तारै अब त्यही हो विषयवस्तु सेलाउँदै जाँदाखेरि होइन हामी पनि सेलायौँ होला मेरो पनि पारिवारिक बाध्यता धेरै थिए त्यस्तै हुँदै जाँदा सेलायो होला तर यो विषयमा चासो चाहिँ धेरैले राख्नुभएकै हो अहिले खुल्लम खुल्ला उहाँले चन्दा उठाउँदै हिँड्न लागिसकेपछि फेरि तपाईँहरूलाई चाहिँ मलाई फेरि पचेन नगर्नु है नगर्नुहोस् है भने त्यसभन्दा पछाडि उहाँले के गर्नुभयो मलाई थाहा भएन लकडाउनको समयमा होइन फेरि पनि मागी खाना हिँड्दाखेरि त धेरै आधार छ नि त उहाँले त्यो कानुनी रूपले अन्तै जमिनमा बनेको रङ्गशाला थियो भने पनि नगरपालिकाले बनाउने रङ्गशालामा धुर्मुसले पैसा माग्नु हुँदैन है तर त्यहाँ चाहिँ तपाईँको काम गराइ बेठिक छ जमिन बेठिक छ भन्दा भन्दै फेरि लिँडै ढिपी गर्नुको कारण के त नि उहाँले बुझ्नु पर्दैन कुरा गम्भीर प्रश्न ठडाको ठडाइ गर्छु म अहिले अर्जुन भूषालको लाइभ हेरिरहेको थियौँ अर्जुन भूषाल पनि यो टिममा चाहिँ लागेर एकदमै हिँडिरहनु भएको छ उहाँले कञ्चनपुरवासी एकदमै भाग्यमानी छ है भन्नुको अर्थ के हो यो यस्तो हो उहाँको चाहिँ सरोसर कुरा चाहिँ उहाँले धेरैभन्दा धेरै त्यो इमोसनल ब्ल्याकमेलिङ गराएर पैसा उठाउने होइन अब त्यसरी हिँड्ने व्यक्ति पनि निशुल्क हिँडेको हुँदैन आफू पनि कमाउने नै हो है अर्जुनहरूले पनि तर कसरी कञ्चनपुरका चाहिँ नेपालगञ्जका बासिन्दा धुर्मुसहरूले पैसा घर घरबाट उठाउँदाखेरि भाग्यमानी हुन्छन् त्यो प्रश्न उहाँहरूसँगै सोध्नुहोस् उनीहरू त फस्दैछन् के जनताहरू है भरतपुरमा बन्ने रङ्गशाला
कञ्चनपुरमा बस्ने व्यक्तिको पैसा डुबाएर बनाउने होइन, कञ्चनपुरमा अर्कै त्यहाँका व्यक्तिले त चन्दा उठाएर त्यहीँ बनाउन् न रङ्गशाला, अनि पो उनीहरू भाग्यमानी त। भरतपुरमा बन्ने रङ्गशालालाई कञ्चनपुरमा पैसा फाल्दाखेरि भाग्यमानी हुन्छन्? हुँदैनन्। त्यो उनीहरूले एकदम हौसियाएर उल्क्याएर पैसा उठाउने मेलो गरेका हुन्, मागी खान जान्ने मान्छेहरूले बारम्बार बानी परेका हुन्छन् र गरेका हुन्, तर त्यहाँका जनता फसाइँदैछन् के, जुनसुकै जिल्लाका पनि जनता फसाइँदैछन् यो काममा। आफ्नो जिल्लाकालाई चन्दा उठाऊ, आफ्नै जिल्लामा बनाऊ, म त त्यो भन्छु। एक जिल्लाकालाई जनताले पैसा उठाएर अर्को जिल्लामा किन फ्याँक्छौ? सबैजनालाई म त्यो भन्छु, नफ्याँक्नुहोस् त्यसरी पैसा, आफूले उठाएको आफ्नै ठाउँमा लगानी गर्नुहोस्। अनि कुर्सीको अहिले 1,00,000 पनि भनिएको छैन, हजुर, यो कसरी भनिएको रहेछ? अब भन्नेलाई मन परे जे भन्दा पनि हुँदो रहेछ। अब कुर्सी बेच्न धुर्मुसले पाउँदै पाउँदैनन्, नगरपालिकाको नाममा बन्ने रङ्गशालामा धुर्मुसले कुर्सी व्यापार गर्न पाउँदैनन् है, र बुझ्ने व्यक्तिले दिँदैनन् पनि। नबुझ्ने व्यक्ति यदि हुनुहुन्छ भने मैले भनेको छ, तपाईँहरू फस्नुहुन्छ, त्यो तपाईँहरूको कुर्सीमा लेखिएको नामले के नै पाउनुहुन्छ? देश डुबिरहेछ, देश मरिरहेछ, देश मार्नका लागि कुर्सीमा लगानी नगर्नुहोस् होइन, बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेले जे गर्नुहोस्, पछि नपछुताउनुहोस्। ताराजी, तपाईँ एक्लै अब यसरी विकास विरोधी भन्ने कुरा पनि अघि नै आइसकेको छ, भनेपछि तपाईँले चाहिँ आफैले भन न आफैले मात्रै यो कुरा उठाइरहेको जस्तो लागिरहेको छ। रवि लामिछानेजीले पनि यो कभर गरेन, कुन कुन मिडियाले कभर गरे, तपाईँसँग के छ प्रमाण? अब त्यो गत वर्ष गरेका त अब पहिल्यै मैले कुरा उठाउनुभन्दा पहिल्यै गरेका आधारहरू पनि धेरै छन् नि, मसँग पत्रिका नै छन् होइन, हिजो मैले देखाइदिएको थिएँ। अब विकास विरोधी भन्न भने विकासको परिभाषै नजानेको अर्थै नजानेकाले भनेर मलाई केही पनि फरक पर्दैन कि। विकास भनेको के हो, विनाश भनेको के हो, पहिले चिन्नुपर्छ नि त विरोध गर्ने मान्छेले होइन, अनि आफै बुझ्छ मान्छेले कुरा। अब यस्तो छ, अब जस्तै धेरै यहाँ मैले पत्रिकाहरू हिजो देखाएका पत्रिकाहरू हेर्नुहोस्, यहाँ अब जस्तै यो चाहिँ रङ्गशालाको लहरमा विश्वविद्यालयको पहर अगाडि राख्नुहोस्, कुन कुन मिडियाले कभर गरेको छ? यो एकान्तिपुर भनेर छ होइन, हजुर, यहाँ तल नाम छ। अब मिति चाहिँ कहिलेको छ, थोरै पढिदिनु, जेठ 21, 2076 छ है, हजुर। अनि त्यसपछि यो एकान्तिपुरले कभर गरे आयो, हजुर। अनि त्यसपछि कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला भनेर रहेछ, यो चाहिँ जेठ 31, 2076 भनेको धुर्मुसले, ए जेठ 31, 2076 भनेपछि अहिले धुर्मुसले काम थाल्नुभन्दा यो धेरै महिना अगाडिको कुरा हो, ए एक वर्ष अगाडि, हजुर। यहाँ फेरि धुर्मुस सुन्तली भनेरै नाम लगाएर छ होइन, यहाँ चाहिँ नगरियोस् भनेर यो अनुरोध गरिएको छ, हजुर। यो चाहिँ कान्तिपुर छ, यहाँ हेर्नुहोस्, लगभग 2 वर्ष हुन लाग्यो म्याडम, यो हुन लाग्यो नि, अब धुर्मुसले पुराण लगाएकै 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष हुन लाग्यो होइन, त्योभन्दा अगाडिको अगाडिको निर्णय गरेपछि नगर्न अनुरोध, यो कान्तिपुरले कभर गरेको नि, नगर्न अनुरोध गरिएका हुन् नि त यिनीहरू, भनेपछि यो मलाई चितवनबाटै पठाइदिनु भएको, यस्ता यस्ता समाचार हुँदा धुर्मुसले नमानेको भनेर, ए मिडियाले पनि यसलाई कभर विरोध गरेको छ। अनि क्रिकेट कि कृषि विश्वविद्यालय भनेर 2076 साल साउनको 18 गते छ, यो भनेको चाहिँ एकान्तिपुरमै रहेछ यो पनि होइन। अनि अर्को कृषि क्रिकेट ब्यारेक भन्ने छ, ए खोज दिइदिनुहोस्, जेठ 25, 2076 छ, ए कृषि क्रिकेट र ब्यारेक, यसभित्र चाहिँ अब ब्यारेक र क्रिकेट र के का नाममा कृषिका जमिनहरू सिद्ध्याइदिइसके भनेर गरेको छ क्या, यसको भित्रको अर्थ चाहिँ होइन। अब डबल गरेर बोकेर हिजो मैले यो कायाकैरन .com छ, यसमा चाहिँ के छ भने त्रिवी कृषि विश्वविद्यालय झगडा के हो भनेर चाहिँ, त्यो जमिन अलरेडी झगडामा छ तर त्यहाँ रङ्गशाला बनाइँदैछ, यसको पछि त्यो रङ्गशालाको स्वामित्व कसमा जान्छ भनेर पनि लेखिएको छ यहाँ है, यसमा चाहिँ उनीहरूको मुद्दाको कारणहरू छ। अब यो कायाकैरनको भयो होइन, अनि नागरिकको पनि छ एउटा, कता भयो, नागरिकको पनि थियो, कुनमा पर्यो अहिले, छुटेछ क्या हो, नागरिकको यहाँ चाहिँ विश्वविद्यालयको जग्गा राजनैतिक दबाबमा क्रिकेट मैदानलाई, ए नागरिकले पनि कभर गर्छ यहाँ है, यो चाहिँ अब के लेखेको छ, उनले कसरी लेखेको छ म्याडम, त्यो बुधबार 29 जेठ 2006 धर्म सुन्दरले सपोर्ट गरेको नि हुनसक्छ नि, एकचोटि हेर्नुहोस्, होइन यो चाहिँ विश्वविद्यालयको जग्गा चाहिँ रेणुदालतिरको राजनीतिक उसमा चाहिँ दबाबमा
क्रिकेट मैदानलाई का लागि प्रयोग गरियो भनेर छ थोरै पढ्दिनुस् त हाम्रो आम भ्युअर्सको लागि थोरै त्यो वैशाखमा विश्वविद्यालय कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विश्वविद्यालय सभाले नै त्रिवि र कृषि विश्वविद्यालय बीच सम्पत्ति हस्तान्तरण विवाद कायम रहेकै अवस्थामा क्रिकेट मैदानका लागि जग्गा उपलब्ध गराउन गलत भन्दै प्रस्ताव अस्वीकृत गरे पनि राजनैतिक दबाबमा रङ्गशालालाई जग्गा उपलब्ध गराउने घोषणा अहिले भएको हो भनेर गरेछ पहिले नदिउँ भनेर गरे होइन अनि फेरि पछि राजनैतिक दबाब बढ्दै गएपछि दिए यो सबै थाहा छ दुनु सरलाई विवादित हो जग्गा भन्ने पहिल्यै थाहा छ कि भनेपछि यसमा चाहिँ रेणु दाहालको ठुलो हात छ भन्ने कुरा बिल्कुल छ केपी ओली रेणु दाहाल प्रचण्ड सबैको हात छ र उनीहरूलाई यो हरेक पटक धुर्मुसले नै जग्गा आफू पनि लागेर त्यही जग्गा पाउनुपर्छ भन्ने तरिकाले धुर्मुस चलेका पनि छन् विवादित छ भने होस् न त छोडिदिउँ भनेको छैन धुर्मुसले त्यही चाहिन्छ भने जस्तो गरेछ मिलिमिली गराएछन् के भनेपछि अप्सन चाहिँ थियो अर्को थियो अर्को थियो नि त्यही जमिनसँग साट्न अर्को ठाउँमा दिने भनेको जमिन बनाएको भए अप्सन त्यही थियो नि किन अन्त जानु पर्थ्यो र ताराजी तपाईँले यो इस्युले यसरी उठाइराख्नु भएको छ होइन हजुर अब अहिले यतिखेर चाहिँ धुर्मुस सीताराम कट्टेल हजुर एक टिम लिएर चाहिँ अहिले आम देश दौडामा हुनुहुन्छ र यसमा चाहिँ अर्जुन भुषालले एकदमै त्यसलाई प्रचारबाजी गरिरहेको छ के भन्नुहुन्छ उहाँलाई म त सबैजनालाई भन्छु कि अब धुर्मुसले पनि वाइयात नगर्ने अर्जुनले पनि नगर्ने आजसम्म बचेको अलिअलि बचे खुचेको इज्जत पनि नफ्याँक्ने अब बढी भयो होइन मान्छेले त हदसम्म पो सहन्छ त है हुँदैन भन्दा भन्दा किन जबरजस्ती मान्छेको पैसा उठाइँदैछ अन्त खाना नपाइ त गरेको होइन यो काम खानै पाएर गरेको तातो नछारो भनिन्छ नि तातो नछारो आफूलाई केही हुने थिएन नि धुर्मुसले यो काममा रुने नै थिएनन् के रेणु दाहालको नाममा नगरपालिकाको नाममा रङ्गशाला बन्दैछ भने धुर्मुस रोएर हिँड्नुको कारणै आफू कमाइ खानका लागि हो अर्जुन भुषाल हिँडे नै आफूलाई दिन नै त्यहाँ दिनचर्या पनि हुन्छ मनोरञ्जन हुन्छ आफ्नो युट्युबको भ्यू बढ्छ कमाइ पनि हुन्छ पारिश्रमिक पनि लिया होला होइन जनताको पसिना उठाएर त्यसरी हिँडेका हुन् अब अर्जुनले पनि त्यही हो पहिले कुरा पनि गरेको थियो अब विभिन्न ठाउँबाट ब्लड मनीको नाममा उठाएको रकम भन्ने कुरा जुन हिनामिना गरेको भन्ने थियो नि उनीहरू यो माग्न पल्किसकेको टिम छ के माग्न र मनोरञ्जन गर्न पल्किसकेको टिम हिँडिरहेछ त त्यसलाई हामीले के भन्ने पब्लिकले आफै प्रश्न सोध्नुपर्छ अब एकचोटि अर्जुन भुषालले 15 लाख समथिङ दिनुभएको थियो ध्रुव सुन्तलेलाई फाउन्डेसनलाई त्यो पैसा फेरि रिटर्न गर्यो त्यो कुरा यो कुरा चाहिँ के हो खास ए मैले ठ्याक्कै त थाहा पाइनँ अब यो नाटक गर्नेहरूले त्यस्तै नाटकै खेलिराख्छन् होइन कहाँबाट दिए त त्यो अब 15 लाख दिएपछि त्यो फिर्ता गरेको हजुर त्यो त्यही पहिला 1 करोड 15 लाख समथिङ कति हो त्यो एक्ज्याक्टली त्यो रकम थाहा छैन र आम हाम्रो भ्युअर्सहरूलाई थाहा छ यसको विषयमा त्यो त्यही पैसाबाट चाहिँ 15 लाख दिएको भन्ने कुरा आएपछि विवाद भइसकेपछि र अर्जुन भुषालले चाहिँ जसले सहयोग गर्यो होइन विदेशबाट अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो जसले सहयोग गर्यो यो पैसाको लागि उहाँहरूलाई पनि जानकारी नदिकन चाहिँ स्वयं आफैले एउटा हुन्छ सानो एउटा झुन्ड बसेर त्यो सहयोग गरेको हुनाले चाहिँ अनि विरोध आइसकेपछि त्यो सीताराम कट्टेल धुर्मुसलेजीले चाहिँ त्यो फिर्ता गर्यो भन्ने कुराहरू अब त्यो यस्तो हुनसक्छ कि पुलिस उसले 15 लाख देखाएर अरूलाई पनि इमोसनमा ल्याउनका लागि त्यो पहिले सल्लाह गरेर पनि गरेको हुनसक्छ होइन र यो काम रियल भएको पनि हुनसक्छ तर एउटा मान्छेलाई अब त्यो त एउटा व्यक्तिको ज्यान बचाउन भनेर दुनियाँले आत्मा मुटु पोलेर दिएको पैसा एउटा उद्देश्यका लागि उनीहरू बरर उठाएर अर्को उद्देश्यमा आफ्नो नाम लेखाउन पाइन्छ पाइँदैन नि त्यो काम गरेको थियो भने त्यो अर्जुनले गलत गरेको है मान्छेले मायाले दिएको पैसा लगेर उता चाहिँ विश्वविद्यालय नष्ट गर्न प्रयोग गर्न पाइन्छ र बिल्कुल त्यो काम गर्नु हुँदैन यदि गरेको छ भने खोजी गर्नुपर्छ त्यसरी एउटा उद्देश्यले उठाएर अर्कातिर लाँदै आफ्नो फोटो खिचाएर आफ्नो विज्ञापन गर्दै गर्न बिल्कुल पाइँदैन यिनै कुराको मेरो अब अर्को दोस्रो ठुलो खोजी यही हुनेछ चन्दा आतङ्क बन्द गर्नै पर्छ चन्दाका नाममा कसैले विश्वबाट पैसा नदिनुहोस् राज्य छ भोट दिएको सरकार छ जिम्मेवारी उसैले गर्छ जे गर्छ प्रश्न त्यता ठडाइदिउँ ताराजी आजभन्दा ठ्याक्क 1 वर्ष अगाडि तपाईँले यही कुरा उठाउँदा फेरि मान्छेहरू अत्यन्त सरप्राइज भइरहेको थियो होइन के आउँदैछ यो कुरा तारा बरालले कस्तो कुरा ल्याउँदैछ जबकि चाहिँ इन्टरनेसनल लेभलको रङ्गशाला बन्दैछ भनेपछि किन सपोर्ट गरेन अहिले चाहिँ किन यसो विरोध गरेछ भने व्यापक एउटा चाहिँ तपाईँको आलोचना भयो र हामी मिडियाकर्मीहरूले जब इन्टरभ्यू लिँदा नि हामीलाई हामीप्रति पनि जनताहरूले र विदेशमा रहेका दाजुभाइहरूले चाहिँ एकदमै चाहिँ त्यसको विरोध गर्यो भनेपछि अब यो चाहिँ यो मुद्दालाई चाहिँ कहाँ गएर टुङ्गिन्छ होला अब मैले भनेछ म मेरो तर्फबाट एक दिन भत्काउनेमै गराउँछु होइन तर अब अरू अरूले कहाँ कहाँ पुर्याउनुहुन्छ यो सबैको रोल पनि हुनुपर्छ अहिलेसम्म बुझ्नु भएको थिएन बुझ्नुहोस्
है गत वर्ष म बोल्दा कति रिसाउनु भएको थियो यसपालि सपोर्टर पनि बन्नु भएको छ त्यो जमिनमा कृषि विश्वविद्यालय नष्ट गरेर रङ्गशाला राख्नु हुँदैन त्यो जमिनलाई त्यो त्यो विश्वविद्यालयलाई जमिन कम भइरहेछ त्यसलाई जमिन थप्ने काम गरौँ बरु सक्छौँ भने हामीले बरु चन्दा उठाएर त्यो गरे त फाइदा हुन्छ नि देशलाई होइन तर रङ्गशालालाई त्यसरी डुबाएर फाइदा छैन ताराजी तपाईँलाई अर्जुन भुषालजीले कल गर्नुभयो गत वर्ष चाहिँ म बोल्ने बित्तिकै मैले भिडियो हाल्दाखेरि त्यो भिडियो तुरन्त मेटाइदिनु तपाईँले के गर्न खोजेको भनेर फोन गर्नुभएको थियो अर्जुन भुषालले अनि मैले गर्न खोजेको यही हो म मेटाउँदिनँ किन मेटाउँछु र भिडियो म आफू तरिकाले सत्ता तरिकाले चलाएछु तपाईँहरू तथ्य प्रमाण गर्नु न भने मैले होइन के भन्नुभयो धेरै दबाब दिनुभएको थियो फेरि दोस्रो तेस्रो पटक पनि फोन गरेर एकै दिन गर्नुभएको थियो मैले म मेटाउँदिनँ मेटाउँदिनँ भनेपछि अनि छोड्नुभयो त्यसपछि गर्नुभएको छैन अब के भन्नुहुन्छ आम जनताहरू जो अहिले उहाँ देश दौडामा हुनुहुन्छ अर्जुन भुषाल लगायत सीताराम कटेलहरू आम र चाहिँ देश दौडामा हुनुहुन्छ र उहाँ लगायत र आम जहाँ जहाँ उहाँहरूले चाहिँ भेट्नुहुन्छ आम जनताहरूलाई जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ सबैलाई भन्न चाहन्छु धुर्मु सुन्तली कुरा बुझ्ने भए अहिलेसम्म चुप लागेर बसिसक्नु पर्थ्यो मैले फोनमा बोल्दाखेरि पनि भनेको थिएँ तपाईँले किन आँसु चुहाउनुहुन्छ सकिन भनेर छोडिदिनु गैर कानुन रहेछ भनेर छोडिदिनु मलाई नेताले फसायो भन्नुभएको थियो कि उहाँले फसाए त ल हिजो फसाएछ भने आज थाहा पाउनु भयो नि त तिमीहरूले मलाई फसाएछौ म यो काम गर्दिनँ भनेर छोडिदिए भए हुन्थेन र धुर्मुसले मैले त्यही गर्नुहोस् न भनेर बोलेको रेकर्ड छ क्या है तपाईँ पोहोर फस्नु भएको भने यसपालि मैले जानकारी दिएँ तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ तपाईँ नेताहरूले मलाई डुबाउनु भएछ म यो काम गर्दिनँ भनेर बिट मारेर छोडिदिए तपाईँलाई पनि राम्रो मैले प्रश्न खडाएको बेला देशलाई पनि राम्रो भनेपछि त्यति भन्दाखेरि पनि नलागेर चाहिँ अहिले फेरि मागी खाएर हिँड्ने धुर्मुसलाई मागी खाना दिइराख्नुहोस् तर माग्दा मैले अघि भने जस्तो हिजो भने जस्तो टपरीमा सिधा दिनुहोस् सङ्कट आयो घरमा भनेर दान दशा पल्ट पन्साइदिनुहोस् ठुलो ठुलो मूल्य दिएर धुर्मुसलाई पठाउनु पर्ने बाध्यता तपाईँहरूलाई छैन धुर्मुसले देश डुबाइरहेका छन् है कालो कपडा तिल कालो दाल चामल के हुन्छ भेसार त्यस्ता राखेर सङ्कटाको दान गरे जस्तो टपरीमा दिएर पठाइदिए हुन्छ त्योभन्दा बढी गर्नको लागि औचित्य छैन हस् बढी पल्के क्या मागी खानालाई